This is Youngla Company Private Limited, and you are watching Youngla TV. Hello everyone, my name is Hembomjan. अहिले तपाईलाई थाहा छ नि एउटा कुरा, DXN कम्पनी भन्ने जुन चाहिँ मलेसियाबाट सुरुवाती भएको रहेछ। यसले चाहिँ हालसम्म 110 वटा देशमा चाहिँ आफ्नो ब्रान्चहरु विस्तार गरिसक्नु भएको रहेछ। यसैको सिरफिरमा रहेर यस नेपालका एसडी प्रमोद तामाङ के भन्नुहुन्छ त? लिसन केयरफुली। थ्यांक यू। प्रमोद सर, गुड मर्निङ अनि नमस्ते। सर्वप्रथम मेरो परिचयबाट म सुरु गर्न चाहन्छु। मेरो परिचय प्रमोद तामाङ र विगत 20 वर्षदेखि म काठमाडौँमा बस्दै आइरहेको छु र हाल म काठमाडौँमै छु र विगतका दिनमा धेरै उतार चढाव र धेरै चाहिँ भनौँ न सङ्घर्षका ती दिनहरू, ती यादहरू र त्यस्तो खालको चाहिँ भनौँ न एकदमै चाहिँ कठिन सङ्घर्षपछि पछिल्लो पटक म जुन यो DXNको प्लेटफर्ममा जुन विगत म 17 महिनादेखि सक्रिय भएर आजको दिनसम्म म चाहिँ यसमा रनिङ गर्दैछु भने आजको तपाईँ हाम्रो बसाइमा र देश तथा विदेशमा र संसारभरि छरिएर बसेका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र अग्रज मित्रहरू र मेरो एकदमै रेस्पेक्टेड लिडरहरू सम्पूर्णमा फेरि पनि म प्रमोद तामाङको तर्फबाट 10 सम्लो जोडेर नमन गर्न चाहन्छु। र आजको बसाइमा आजको यो म्यानेजमेन्ट गराइदिनु भएको र मिलाइदिनु भएको जो हुनुहुन्छ एकदमै रेस्पेक्टेड लिडर हुनुहुन्छ। मलेसिया DXNको चाहिँ मलेसियाको हेडक्वार्टर DXNको चाहिँ सिनियर म्यानेजरको रूपमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ जागरी र उहाँलाई पनि म 10 सम्लो जोडेर नमन गर्न चाहन्छु ताकि मलाई आज एउटा यो सुनौलो अवसर दिनु भएकोमा। सर तपाईको फोटो सरी तपाई फोटो क्लियर भएन सर, क्लियर फोटो भएन है। अलि सरी मा अलिकति भयो क्लियर भयो। ओके कन्टिन्यू नहल्लिकिन जानु या यो सँगसँगै आजको बसाइमा र आजको यो एउटा सुनौलो अवसर प्रदान गरिदिनु हुने जुन मेरो चाहिँ अग्रज लिडर नै हुनुहुन्छ, मनिटर हुनुहुन्छ, ट्रिपल डायमन्ड रामकृष्ण आहिर, उहाँलाई पनि 10 सम्लो जोडेर नमन गर्न चाहन्छु। साथसाथै आजको चाहिँ दिनसम्म यात्रा गरिरहँदाखेरि मलाई यो गोरेटोमा र यो DXNको यात्रामा चाहिँ मलाई एकदमै सफल र एकदमै अनुशासित व्यक्ति बनाउनु हुने मेरो एकदमै कर्मनिष्ठ लिडर हुनुहुन्छ। मैले उहाँको पनि नाम पक्कै लिनुपर्ने हुन्छ र उहाँ हुनुहुन्छ एजुकेटिभ डबल डायमन्ड दीर्घलाल दुङसर र उहाँलाई पनि 10 सम्लो जोडेर नमन गर्न चाहन्छु। र आजको बसाइमा जुन मैले आज बोल्न गइरहेको छु पक्कै पनि यहाँहरूलाई मैले बोलेको कुराबाट, मैले दिएको सन्देशबाट यहाँहरूलाई पक्कै पनि जीवनमा परिवर्तन ल्याउनेछ र अमूल परिवर्तन ल्याउनको लागि मैले यहाँबाट दिएको सन्देश यहाँहरूले पक्कै पनि चाहिँ यहाँहरूले धैर्य धारणा गरेर सुनिदिनु हुनेछ भनेर म आशा र आग्रह गर्न चाहन्छु। आजको बसाइमा मैले चाहिँ तपाईँहरूसँग विशेष किसिमको मैले एउटा टपिकहरू लिएर आएको छु जुन बुदाहरू छ, जुन कि एउटा क्वालिटी लिडर है। हामी जुनसुकै क्षेत्रमा जब तपाईँ हामीले यात्रा गर्दाखेरि त्यहाँनिर एउटा सक्षम लिडरको आवश्यकता पर्छ र सक्षम लिडर कसरी बन्छ र सक्षम लिडर कस्तो खालको व्यक्तिलाई हामीले चाहिँ भनिन्छ भन्ने विषयमा म केन्द्रित रहेर म तपाईँहरूसँग सेयरिङ गर्न गइरहेको छु। भने हामी DXNको यात्रा गरिरहँदाखेरि सक्षम लिडर त्यस्तो व्यक्तिलाई भनिन्छ जो व्यक्तिले संसारभरि फैलिएर बसेका तमाम मित्रजनहरू, आफ्नो साथीभाइहरू र आफ्नो बिजनेस पार्टनरहरू लगायत तमाम तपाईँ हाम्रो चाहिँ एउटा अर्गनाइजेसनमा जोडिन आएका जति पनि न्यू मेम्बरहरू र अलरेडी हामी लिडर बनिसकेका साथीभाइहरू सम्पूर्णको बिचमा तपाईँ हामीले चाहिँ एउटा निस्वार्थ तरिकाले र एउटा लिडरले गर्नुपर्ने भूमिका एकदम अहम तरिकाले अहिलेको वर्तमान परिस्थिति र अहिलेको समय सापेक्ष अनुसारले तपाईँ हाम्रो अर्गनाइजेसन अन्तर्गतमा रहेको जति पनि टिमलाई एउटा सही गन्तव्य
र सही लक्ष्यसम्म पुर्याउने एउटा अहम भूमिका निभाउँछ र अहम भूमिका निभाउने एउटा जमर्को गर्छ, उहाँलाई नै एउटा सक्षम लिडर भनेर भनिन्छ। भने त्यो एउटा अहम लिडर र सक्षम लिडर अनि त्यो लक्ष्यसम्म र त्यो उद्देश्यसम्म पुर्याउनको लागि एउटा सक्षम लिडरको भूमिका चाहिँ के हो त हैन, त्यो विषयमा पनि केन्द्रित रहेर म तपाईहरुसँग चाहिँ तपाईहरुलाई म शेयरिङ गर्ने जमर्को गर्दैछु। भने म जुन लिडरमा हुनुपर्ने क्वालिटीहरू छ त्यो क्वालिटीहरूलाई र त्यो खालको चाहिँ एउटा चाहिँ भनौँ न एउटा योग्यताहरू म तपाईहरुलाई आज म अलिकति पछाडि म तपाईहरुलाई शेयरिङ गर्नेछु। त्यो बीचमा डिएक्सन भित्र रहिरहँदाखेरि तपाई हामीमा हुनुपर्ने र तपाई हामीले चाहिँ लिनुपर्ने लक्ष्य र तपाई हामीले दिनुपर्ने उद्देश्य, जुन कि तपाई हाम्रो अर्गनाइजेसन भित्र अबद्ध रहेका जति पनि एउटा आशाको त्यो दियो बोकेर आउनु भएका जति पनि नयाँ साथीहरू र जति पनि तपाई हाम्रो अर्गनाइजेसनबाट चाहिँ जुन खालको एउटा लक्ष्य बोकेर आउनु भएका नयाँ साथीहरू, उहाँहरूको लागि हामीले दिनुपर्ने एकदमै महत्त्वपूर्ण चाहिँ मैले बुँदाहरू छ। त्यो महत्त्वपूर्ण बुँदाहरू चाहिँ हामीले स्पष्टसँग उहाँहरूलाई राखेर हामीले चाहिँ उहाँहरूको लक्ष्यसम्म पुर्याउने एउटा तपाईँ हाम्रो चाहिँ अहम भूमिका निभाउनु पर्ने हुन्छ। र पहिलो बुँदामा जब तपाईँ हाम्रो अर्गनाइजेसनमा नयाँ साथीहरू अबद्ध हुन आइसकेपछि डिएक्सनबाट पहिलो बुँदामा हामीले दिनुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि समयको स्वतन्त्र प्राप्त गर्ने तरिका है। समयको स्वतन्त्र प्राप्त कसरी गर्न सकिन्छ भन्ने कुराको हामीले स्पष्टतासँग हामीले बोल्नुपर्ने हुन्छ। बदलिदो समय सँगसँगै वर्तमान परिस्थितिलाई समय सापेक्ष चल्नु नै पर्छ अनि मात्र समयको स्वतन्त्र पाउने छ हैन। जब तपाई हाम्रो अर्गनाइजेसन भित्र जति पनि नयाँ साथीहरू अबद्ध हुन आइसकेपछि वर्तमान समय सँगसँगै समय सापेक्ष कसरी चल्नुपर्छ भन्ने कुरा हामीले स्पष्टसँग पुर्याउनु पर्छ। कि त्यो हो एउटा अहिलेको समय सापेक्ष, ताकि अहिले भनौँ न तपाईँ हाम्रो बसाइमा जुन कि एउटा मलेसियाको हेडक्वार्टरबाट जुन डिएक्सन मलेसिया एउटा फेसबुक पेजबाट संसारभरि फैलिएर बसेका तमाम नेपाली दाजुभाइहरूको माझमा मेरो एउटा भनाइहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउनु भएको छ हो। यही नै एउटा समय सापेक्ष चल्नुपर्ने एउटा बाटो बनाउनु, यही नै हो समय सापेक्ष चल्नुपर्ने बाटो। र कतिपय साथीहरूले यो फेसबुकलाई चाहिँ भनौँ न विभिन्न तरिकाबाट चलाउने गर्दछ। भने यही फेसबुकबाट पनि तपाईँ हामीले चाहिँ समयलाई कसरी चाहिँ हामीले सदुपयोग गर्ने र यो फेसबुकबाट हामीले कसरी चाहिँ हाम्रो चाहिँ समयलाई सही ठाउँमा हामीले सदुपयोग गर्ने भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। र दोस्रो नम्बर बुँदामा छ किन हुँदैन समयको स्वतन्त्र। जब तपाईँ हामी विगत भनौँ न 20औं शताब्दीदेखि बाउ बाजेदेखिको चलिआएको जुन खालको एउटा चाहिँ ढाँचाहरू छ, काम गर्ने ढाँचाहरू जुन चाहिँ तपाईँ हाम्रो बाउ बाजेले गर्दै आएको खेती किसानदेखि लिएर तपाईँको चाहिँ भनौँ न जागिरी अवस्था र तपाईँ हाम्रो चाहिँ बाउ बाजेले गर्दै आएको चाहिँ भनौँ न एउटा पुर्खौली जुन खालको काम धन्दाहरू होइन, त्यो कामबाट हामी बिल्कुलै अलग ढङ्गले हामीले चाहिँ सोच्नुपर्ने दिनहरू आएको छ। किनभने अहिलेको यो 21औं शताब्दीमा धेरै नै यो टेक्नोलोजीले फड्को मारिसकेको अवस्था छ। त्यस कारणले तपाईँ हामीले हिजो पहिलाको बाउ बाजेदेखि गर्दै आएको काम अनि त्यसपछि त्यो ढाँचालाई हामीले परिवर्तन गरेर अहिलेको 21औं शताब्दीको टेक्नोलोजीको चाहिँ एउटा डिजाइनलाई तपाईँ हामीले फलो गरेन भने जीवनमा कहिले पनि तपाईँ हामीले समयको स्वतन्त्रता र जागिरको स्वतन्त्रता पाउने छैन। यहाँनिरको म एउटा अलिकति सानो प्रसङ्ग म जोड्न चाहन्छु। यो प्रसङ्गले जति पनि यो आजको डिएक्सन मलेसिया फेसबुक पेजको लाइभमा चाहिँ बसिरहँदाखेरि यहाँहरूले हेरिरहँदाखेरि मैले जुन एउटा प्रसङ्ग जोड्दैछु त्यो प्रसङ्गले यहाँहरूलाई पक्कै पनि चाहिँ व्यक्तिगत रूपमा ठेस नपुगोस् भन्ने म एउटा चाहिँ तपाईँहरूसँग म क्षमा याचना गर्दा एउटा प्रसङ्ग जोड्न चाहन्छु। प्रसङ्ग हो कलेज र युनिभर्सिटीबाट अध्ययनको एउटा चाहिँ उद्देश्य भनेको जागिर हो भने है, यो प्रसङ्ग मैले यहाँनिर किन जोडेको छ भने जागिरको स्वतन्त्र प्राप्तिको लागि भनेर बोल्नको लागि मैले यो प्रसङ्ग जोड्दैछु। कलेज या युनिभर्सिटी या मास्टर डिग्री या आदि जति पनि तपाईँ हामीले लिएको एजुकेसन, जति पनि तपाईँ हामीले लिएको शिक्षाहरू त्यो एउटा जागिर हो भने
समाजमा पनि जागिर गर्ने व्यक्तिहरू नै जन्मिन्छ। र यदि त्यो शिक्षा, त्यो ज्ञान, त्यो कलेज, त्यो स्कुलबाट लिएको शिक्षा एउटा जागिर हो भने म तपाईहरुलाई एउटै कुरा आह्वान गर्न चाहन्छु, त्यो ठूलो जागिर बन्नुभन्दा सानो मालिक बन्नु नै जीवनको उत्कृष्ट लाग्छ। यदि यो कुरालाई हामीले साँच्चीकै एउटा आत्मादेखि बुझेर हामीले यो कुरालाई चाहिँ बुझेर अहिलेको चाहिँ यो टेक्नोलोजीको चाहिँ एउटा बाटोमा हामी लाग्यौं भने त्यो ठूलो जागिरवाला होइन के, सानो एउटा मालिक बन्नु नै जीवनको उत्कृष्ट लाग्छ। मैले यो विषय चाहिँ मैले यो सन्दर्भ चाहिँ किन जोडिरहेको छ भनेदेखि किन समयको स्वतन्त्र हुँदैन भन्ने कुरा छ। किन समयको स्वतन्त्र हुँदैन भने तपाईसँग भएको 24 घण्टा समयलाई अहिलेको समय सापेक्ष चलेन भने कहिले पनि समयको स्वतन्त्र पाउने छैन। यदि समयको स्वतन्त्र लिनु छ भने तपाई अहिलेको चलिआएको परिस्थितिबाट बचेको समयलाई डिपोजिट गर्ने तरिका खोज्नुपर्छ। त्यो डिपोजिट गर्ने तरिका र त्यो डिपोजिट गर्ने ठाउँ अहिले विश्वभरि फैलिरहेको छ। विश्वको चाहिँ एउटा नम्बर 1 कम्पनी भनेर चिनिन सफल भएको छ, त्यो कम्पनी हो डिएक्सन एमएलएम कम्पनी। जब तपाईँ जागिर गरिरहँदाखेरि त्यो जागिर गरेको ठाउँबाट थोरै थोरै बजेको टाइमलाई तपाईँले डिएक्सन एमएलएम व्यवसायमा तपाईँले त्यो समयलाई त्यहाँनिर तपाईँले सदुपयोग गर्नुभयो भने पक्का पनि एक दिन तपाईँ जागिरको स्वतन्त्र पनि प्राप्त गर्न सक्नुहुनेछ। यो दोस्रो नम्बर बुदाको कुरा भयो। र तेस्रो नम्बरमा छ तपाईँको जागिरबाट स्वतन्त्र कसरी हामीले प्राप्त गर्ने र जागिरबाट हामीले कसरी स्वतन्त्र प्राप्त गर्न सक्दैन भने जबसम्म अहिलेको टेक्नोलोजीलाई नबुझी गधा झैं मालिकको अन्डरमा बसेर हामी बिहानदेखि बेलुकासम्म काम मात्रै गरेर हामी हिँडिरहेको छौँ र त्यसरी हामीले चाहिँ अहिलेको टेक्नोलोजीले नबुझिकन त्यो चाहिँ कम्पनीको एउटा चाहिँ मालिकको अन्डरमा बसेर बिहानदेखि बेलुकासम्म चाहिँ जागिर गरिरहँदाखेरि चाहे तपाईँले 1 लाख कमाओस् चाहे तपाईँले 1000 कमाओस् त्यसलाई म्याटर गर्दैन। तर तपाईँ यदि जागिरबाट स्वतन्त्र प्राप्त गर्न चाहनुहुन्छ भने त्यो तपाईँले मालिकको अन्डरमा बसेर 8-10 घण्टा ड्युटी गरेको बावजुदमा बचेको टाइमलाई तपाईँले चाहिँ अहिलेको यो 21औं शताब्दीको एडभान्स बिजनेस, एडभान्स एउटा चाहिँ भनौँ न यात्रा, एडभान्स कम्पनी डिएक्सन एमएलएम कम्पनीमा तपाईँले जागिरबाट बचेको टाइमलाई त्यहाँनिर तपाईँले चाहिँ सही ढङ्गले सदुपयोग गर्नुभयो भने पक्का पनि 2 देखि 5 वर्षभित्रमा तपाईँले गर्दै आइरहेको जागिरबाट पनि 100% स्वतन्त्र पाउनेछ। यो ग्यारेन्टी छ। किन ग्यारेन्टी छ भने यो प्रमोद तामाङले बोलेको कुरा ग्यारेन्टी होइन, किनभने विश्वको चाहिँ धेरैभन्दा धेरै बिलिनियर मिलिनियरहरूले यो एमएलएम बिजनेस भनेको प्रुभन बिजनेस हो भनेर बारम्बार भनिरहेको छ। तर तपाईँ हाम्रो कमजोरी भनेको के त भन्दाखेरि ती कुराहरूलाई सुन्ने जमर्को नै गर्दैन र त्यो कुराहरूलाई हामीले सुन्ने जमर्को नगर्दाखेरि तपाईँ हामीले जीवनभर जहिले पनि हामीले चाहिँ जागिर गर्यौं र जागिर गरिसकेपछि हामी चाहिँ भनौँ न रिटायरमेन्ट लाइफ हुन्छ। रिटायरमेन्ट भइसकेपछि जति तपाईँ हामीले जागिर गर्यो तपाईँ हामीमै सीमित भयो। त्यसपछि अब आउने तपाईँ हाम्रो एउटा जेनेरेसनको लागि तपाईँ हामीले गरेको जागिरबाट कहिले पनि स्वतन्त्र हुँदैन र उहाँहरूले त्यो जागिरमा तपाईँ हामीले जुन पोजिसनमा बसेर जागिर गरेको थियो, यानि कि एउटा ब्याङ्कको म्यानेजर, एउटा कम्पनीको म्यानेजर, यानि कुनै पनि कम्पनीको सुपरभाइजर तपाईँ हामीले जागिर गरिरहेको छ भने तपाईँ हाम्रो आएको जेनेरेसन त्यो म्यानेजर पोस्टमा, त्यो सुपरभाइजर पोस्टमा पक्का पनि सेलेक्ट हुँदैन, किनभने उहाँले पनि जागिर नै खोज्नुपर्ने हुन्छ। त्यसकारणले मित्रहरू, म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जुन क्षेत्रमा तपाईँले जागिर गर्दै हुनुहुन्छ, जुन क्षेत्रमा तपाईँहरू बिजी र व्यस्त अवस्थामा हुनुहुन्छ, त्यो व्यस्त अवस्थाबाट पक्का पनि तपाईँसँग भएको जुन थोरै टाइमलाई तपाईँले अहिलेको एकदमै विश्वव्यापी रूपमा फैलिरहेको डिएक्सन कम्पनीमा थोरै समयलाई तपाईँले सदुपयोग गर्नुभयो भने पक्का पनि नम्बर 1 तपाईँ जागिरबाट स्वतन्त्र प्राप्त गर्नुहुनेछ र नम्बर 2 तपाईँको आउने नेक्स्ट जेनेरेसनलाई पनि त्यो एउटा थोरै समय तपाईँले डिएक्सन एमएलएममा सदुपयोग गर्नुभयो भने त्यो समयले तपाईँको आउने जेनेरेसनको लागि पनि एकदमै भरपूर सपोर्ट र
र त्यो खालको जागिर खोजेर हिँड्नुपर्ने, भौतारेर हिँड्नुपर्ने अवस्थाहरू आउँदैन है। र यो भयो तेस्रो नम्बर बुधको कुरा। र चौथो नम्बर बुधमा छ जति पनि माथिको कुराहरू मैले गर्दै आएको छ त्यो माथिको कुराबाट तपाईँ हामीले के सिक्यो र कसरी हामीले सदुपयोग गर्ने भन्ने कुराहरू मलाई लाग्छ यहाँहरूले बुझिसक्नु भएको छ। र चौथो नम्बरमा छ जिन्दगीमा तपाईँ हामी मानव जाति भएर यो संसारमा यो धरतीमा जन्मिसकेपछि तपाईँ हाम्रो एउटै लक्ष्य हुन्छ, जो जसको पनि र जहाँको पनि मान्छेको एउटै लक्ष्य हुन्छ, सफल जीवन प्राप्तको लागि। र चौथो नम्बरको मेरो बुध छ सफल जीवन प्राप्तको लागि। अब सफल जीवन प्राप्त र सफल जीवन प्राप्तको लागि तपाईँ हामीले के चीज पाउनुपर्छ त? के चीजहरू चाहिँ तपाईँ हामीले पाउँदाखेरि सफल जीवन बनिन्छ त हैन? त्यसमा चाहिँ तपाईँको चाहिँ जब तपाईँ समयको स्वतन्त्र हुनेछ, आर्थिक रूपमा स्वतन्त्र हुनेछ र तपाईँको रोजगारी रूपमा तपाईँ स्वतन्त्र हुनेछ, त्यसलाई नै एउटा सफल जीवन भनिन्छ। मित्रहरू, यो तीनवटा चिज त तपाईँले प्राप्त गर्नुहुन्छ, तर यो तीनवटा चिज मात्रै प्राप्त गर्ने बित्तिकै तपाईँले सफल जीवन भनेर नसोच्नु होला। तसर्थ यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि तपाईँ समयको स्वतन्त्रता, आर्थिक स्वतन्त्र, रोजगारी स्वतन्त्र प्राप्त सँगसँगै पहिलो प्राथमिक चाहिँ तपाईँको स्वास्थ्य। जब तपाईँ स्वास्थ्य तपाईँको चाहिँ भनौँ न व्यक्तिगत स्वास्थ्य, तपाईँको पारिवारिक स्वास्थ्य, तपाईँको सम्पूर्ण तपाईँको चाहिँ रिलेटेड रूपमा तपाईँको सम्पूर्ण तपाईँको चाहिँ भनौँ न तपाईँसँग जोडिनु भएको सबैजनालाई तपाईँले चाहिँ तपाईँको भनौँ न स्वास्थ्यको लागि तपाईँले जुन खालको एउटा अहम भूमिका निभाएर उहाँहरूलाई स्वास्थ्य तपाईँले बाँड्नुहुन्छ, जब तपाईँले स्वास्थ्य पाउनुहुन्छ त्यो चाहिँ तपाईँको प्रमुख विषय हुनेछ सफल जीवनको लागि। जब तपाईँ स्वास्थ्य छैन भने तपाईँसँग आर्थिक स्वतन्त्र छ, समयको स्वतन्त्र छ, रोजगारीको स्वतन्त्र छ भने त्यसलाई सफल मानिँदैन। त्यसकारणले प्रमुख र विशेष चाहिँ तपाईँको स्वास्थ्य रहन्छ। त्यसकारणले तपाईँको स्वास्थ्य, आर्थिक स्वतन्त्रता र रोजगारी स्वतन्त्रता यो चारवटा विषय र यो चारवटा चाहिँ चिज तपाईँले प्राप्त गर्नुभयो भने त्यो चाहिँ एउटा जीवनको एकदमै सफल जीवन भनेर भनिन्छ। भने म तपाईँको माझमा यो चारवटा बुध सँगसँगै थोरै प्रसङ्ग म तपाईँहरूसँग के जोडिन चाहन्छु भने विगत 20 वर्षदेखि मैले काठमाडौँमा धेरै कठिनाइहरू गरेर आइरहँदाखेरि मेरो परिवारले, मेरो साथीभाइले, मेरो चाहिँ तमाम मलाई जति पनि नजिकबाट चिन्नुहुने र मलाई जति पनि भनौँ न मेरो साथी सर्कलबाट चिन्नुहुने साथीहरूले सबैजनाले मलाई एउटा के भनिन्थ्यो त भन्दाखेरि एउटा असफल प्रमोद नमाम। र मैले अहिले यो प्रसङ्ग मैले किन जोडिरहेको छु भने जुन दिनदेखि मैले डी एक्सनको यात्रा सुरु गरेँ त्यो दिनदेखि मेरो जीवन के हो र मैले के गर्न सक्छु र मसँग कस्तो खालको क्षमताहरू छ त्यो क्षमताको मैले पहिचान गर्न पाएँ र मेरो जीवनको मैले पहिचान गर्न पाएँ। र जीवनमा मैले सफल पाउनको लागि र जीवनमा मैले चाहिँ एउटा सफल व्यक्ति बन्नको लागि र जीवनमा एउटा चाहिँ अनुशासित र एकदमै भनौँ न सबैजनाको चाहिँ एउटा मित्र बन्नको लागि ममा हुनुपर्ने गुणहरू के हो त? यी सबै चिजको मैले पहिचान गर्ने मौका पाएँ। र यी मौका पाइरहँदाखेरि यो मौकालाई मैले सही ढङ्गले र सही तरिकाले र सही टाइममा मैले सदुपयोग गरेर आजको यात्रासम्म आइरहँदाखेरि आजको दिनमा मलाई मलेसियाको मात्रै नभइकन एज अ विश्वभरि चाहिँ एउटा डी एक्सनलाई एउटा चाहिँ कन्ट्रोल गर्ने हेड क्वार्टर मलेसियाको डी एक्सन फेसबुक पेजबाट मलाई लाइभमा बोल्ने मौका पाएको छ। किनभने यो मौका मैले त्यत्तिकै पाएको होइन, धेरैभन्दा धेरै दुःखहरू गरेको छु। म यसरी डी एक्सनको यात्रा गरिरहँदाखेरि धेरै दुःखहरू चाहिँ पाइरहँदाखेरि त्यो दुःखबाट मैले सिक्ने मौकाहरू पाएँ। जीवनलाई कसरी चाहिँ परिवर्तन गर्ने, जीवनलाई चाहिँ कसरी चाहिँ एउटा उत्कर्ष लेभलमा पुर्याउने त्यो कुराहरू मैले बुझ्ने मौकाहरू पाएँ। र जीवनमा मैले दुःखहरू धेरै भोग्ने क्रममा डी एक्सनमा चाहिँ मैले त्यो दुःखहरूलाई मैले एउटा बुझ्ने मौकाहरू पाएँ र त्यो दुःखलाई मैले कसरी चाहिँ म्यानेजमेन्ट गर्ने त्यो कुराहरू मैले सिक्ने मौका पाएँ। तसर्थ साथीहरू अब अर्को आउँछ यो जति पनि मैले चारवटा बुधमा बोलिरहँदाखेरि अर्को तपाईँ हाम्रो त्यसको लागि हामीले अहम भूमिका निर्वाह गर्नुपर्ने विषयवस्तु के छ त भन्दाखेरि अब यहाँनिर म एकदमै छोटकरीमा जान्छु। मलाई लाग्छ टाइमको पनि मैले ख्याल राख्नुपर्ने हुन्छ। जब तपाईँ हामी समयको स्वतन्त्रता, जागिरको स्वतन्त्रता अनि चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा स्वतन्त्रता
र स्वास्थ्य रूपमा हामी चाहिँ एकदमै मजबुत हुनको लागि तपाईँ हामीमा हुनुपर्ने कुरा के त भन्दाखेरि चाहिँ संसार जित्नु छ भने पहिला तपाईँले तपाईँलाई जित्ने कोसिस गर्नु होला। अरू जित एकपछि अर्को हुँदै आउनेछ। मेरो मतलब जब म डिएक्सनको यात्रा गरिरहँदाखेरि संसारभरि मैले जे पनि गर्न सक्छु भन्ने ममा एउटा त्यो खालको हिम्मत र ताकत जुड्यो। त्यो हिम्मत र ताकत भनेको म एकदमै भित्र हृदय आत्मादेखि सम्झिन चाहन्छु। मलाई त्यो दिनहरू याद छ। त्यो दिन हो 2018 को डिसेम्बर महिनाको 11 तारिकको दिन, जुन लाइन चौरमा डिएक्सनको ठुलो खालको चाहिँ रिकग्नाइजेसन त्यहाँ सेमिनार भएको थियो। र त्यो सेमिनारमा मैले चाहिँ उपस्थिति हुने मौका मिल्यो। र त्यो उपस्थितिको चाहिँ एउटा मौका दिलाउन हुने मेरो एकदमै चाहिँ भनौँ न कर्मदाता हुनुहुन्छ एजुकेटिभ डबल डायमन्ड दीर्घलाल दोङ सर। र त्यो सेमिनारमा चाहिँ मैले एउटा आफ्नो हिम्मतलाई त्यो एउटा ताकतमा बदल्नको लागि मलाई ताकत दिलाउन हुनेछ। उहाँ एकदमै रेस्पेक्टेड लिडर हुनुहुन्छ, इन्टरनेसनल मार्केटिङ डाइरेक्टर आशिष जेसनी, जो उहाँको चाहिँ एउटा चाहिँ उहाँसँगको मेरो एउटा चाहिँ भनौँ न भेट्ने मौकाले गर्दाखेरि आजको मैले यो बसाइसम्ममा मेरो एउटा लाइफलाई परिवर्तन गर्ने मौका पाएँ। र त्यो परिवर्तन गर्ने क्रममा स्वयं आफैले मैले परिवर्तन गराएर प्रुफ गरेँ र आज मलाई यो डिएक्सन मलेसियाबाट यो आजको लाइफको बसाइमा बस्ने एउटा मौका दिलाएको छ। पक्का पनि म आफैले नबदलेको भए सायद आजको यो लाइफमा मैले बस्ने मौका पाउने थिएन। मित्रहरू, त्यसपछि अब यहाँनिर एउटा एकदमै मैले छोटकारीमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने समयको स्वतन्त्र तपाईँको पक्नुहोस् है। अब तपाईँको मैले जम्मा एउटै मात्र विषयवस्तुमा म तपाईँहरूलाई म बोल्नेछु। एउटा त्यो विषयवस्तु छ तपाईँ कति पटक असफल भयो अनि कति पटक कोसिस गर्नुभयो। तपाईँ कति पटक असफल हुनुभयो हैन र कति पटक तपाईँले कोसिस गर्नुभयो। त्यो कोसिस चाहिँ तपाईँको महत्त्वपूर्ण हुनेछ। जब तपाईँ कुनै पनि क्षेत्रमा तपाईँले असफलता प्राप्त गर्नु भएको छ भने त्यो असफलता प्राप्त गर्ने ठाउँमा नै तपाईँले सफलता पाउने एउटा त्यहाँनिर एउटा चाहिँ म्यानेजमेन्ट तपाईँले गर्न सक्नुपर्छ। त्यो असफलता हुने बित्तिकै तपाईँले डराएर गर्न नसक्ने रहेछ, गर्न सक्दैन भनेर तपाईँ पछाडि हट्नु भएन। त्यो असफलतामा नै तपाईँले धेरैभन्दा धेरै तपाईँले कोसिस गर्नु नै तपाईँको जीवनको सफलता हुनेछ। यानि मेरो जीवनको सफलता भएको छ। म तपाईँहरूलाई यहाँनिर एउटा उदाहरण दिन चाहन्छु। तपाईँहरूले पक्कै पनि सुन्नु भएको होला, इतिहासमा नाम अझै पनि जीवित छ। सायद उहाँ चाहिँ भनौँ न स्वर्गवास हुनुभएको छ र स्वर्गमा उहाँको आत्माले एकदमै भनौँ न शान्ति मिलिरहेको होला पक्कै पनि। यहाँ इतिहास के छ भनेदेखि अब्राहम लिङ्कनको इतिहास छ, जो उहाँले चाहिँ 8 पटकसम्म पनि चुनाव हारेको थियो। हेर्नुहोस् है, 8 पटकसम्म चुनाव हार्दा पनि उहाँले कहिले पनि हार मानेन। तर उहाँले 8 पटकसम्म चुनावमा हारिरहँदाखेरि उहाँले त्यो बाटोलाई अलिकति फरक तरिकाले उहाँले चाहिँ यात्रा गर्नुभयो र पछिल्लो तपाईँको 9 पटकमा उहाँले चाहिँ अमेरिका जस्तो संसारको एकदमै भनौँ न शक्तिशाली राष्ट्रको एउटा टप लेभलमा चाहिँ उहाँले बस्ने र त्यहाँ चाहिँ पुग्ने एउटा उहाँले चाहिँ हासिल प्राप्त गर्नुभएको छ। त्यो भनेको नै एउटा कस्तो भनेदेखि असफल भयो, सकेन भनेर उहाँले पछि हट्नु भएको भए सायद उहाँ अमेरिका जस्तै संसारको शक्तिशाली राष्ट्रको चाहिँ एउटा राष्ट्रपति जस्तो एउटा चाहिँ भनौँ न पदमा उहाँले हासिल गर्न सक्ने थिएन। मित्रहरू, त्यहाँबाट हामीले पाठ सिक्न जरुरी छ। अब त्यो रह्यो एउटा अन्तर्राष्ट्रिय रूपको एउटा इतिहास भने नेपालमा पनि त्यस्तै खालको एउटा अन्तर्राष्ट्रिय इतिहास छ। हेर्नुहोस्, त्यो इतिहास भनेको अहिले तपाईँ हामी 21औं शताब्दीको एडभान्स टेक्नोलोजीमा रहिरहँदा त हाम्रो समाज, तपाईँ हाम्रो चाहिँ भनौँ न साथीभाइ, तपाईँ हाम्रो चाहिँ जति पनि चिन्ने साथीभाइहरूले विविध कुराहरू काट्ने गर्छन् ताकि तपाईँ हामीले नयाँ काम, नयाँ सुरुवात गर्ने क्रममा। भने म यहाँनिर के प्रसङ्ग जोड्दैछु भनेदेखि जो कि नेपालकै र विश्वकै पहिलो महिला पासाङ लामो शेर्पा, जो पासाङ लामो शेर्पाले सगरमाथा चढ्ने बेलामा अहिलेको जस्तो यस्तो चाहिँ एडभान्स टेक्नोलोजीहरू थिए, अहिलेको जस्तो एकदमै परिवर्तनशील समाजहरू थिएन,
अहिलेको जस्तै एकदमै विकसित चाहिँ भनौँ न चाहिँ टेक्नोलोजीहरू आएको थिए। त्यस्तो अवस्थामा पनि एउटा उहाँ चाहिँ एउटा महिला हुँदाखेरि पनि, महिला भएको अवस्थामा पनि उहाँले सगरमाथा चढ्ने एउटा जमर्को गर्नुभयो र कोसिस गर्नुभयो। के उहाँले सगरमाथा चढ्दाखेरि एकै पटकमा सफल भयो होला र? पक्का पनि भएन। उहाँ हजारौँ पटक उहाँ चाहिँ असफल हुनुभएको थियो र पनि उहाँले हार मान्नु भएन र पनि उहाँले कोसिसलाई निरन्तरता दिनुभयो। त्यस कारणले विश्वमा नै नेपालको पहिलो महिला चाहिँ सगरमाथाको चुचुरामा टेक्न सफल भएको भनेर नाम लेखाउन सफल भएको छ। मित्रहरू, तपाईँ हामी टी एक्सनमा यात्रा गरिरहँदाखेरि कति पटक असफल भयो? कतिजना मान्छेले तपाईँ हाम्रो कुरालाई अस्वीकार गर्यो? कति पटक तपाईँले चाहिँ र कतिजनालाई तपाईँले टी एक्सनको बारेमा तपाईँले चाहिँ सेयरिङहरू गर्नु? तपाईँले टी एक्सनको बारेमा कतिजनालाई सेयरिङ गर्नुभयो? त्यो महत्त्वपूर्ण हुन्छ। र तपाईँले कति पटक सेयरिङ गर्दाखेरि कतिजना मान्छेले तपाईँलाई अस्वीकार गर्यो? त्यो तपाईँको महत्त्वपूर्ण र तपाईँको एउटा पाठ र तपाईँलाई अगाडि बढ्ने एउटा त्यो हिम्मत हुनेछ। किन मैले पनि टी एक्सनमा यात्रा गर्दाखेरि किन मलाई अस्वीकार गर्ने व्यक्तिहरू थिएन होला र? धेरै थियो, तपाईँहरूसँग भन्दा बढी मसँग थियो। किनभनेदेखि विगतको दिनमा म एउटा असफल व्यक्ति थियो, असफल प्रमोद तामाङ भनेर चिनिन्थ्यो। गाउँमा गयो, ए फल्ना त यस्तो मान्छे, यता काठमाडौँमा आयो, फल्ना त यस्तो असफल मान्छे भने मैले टी एक्सनको बारेमा सेयरिङ गर्दाखेरि कतिजना मान्छेले चाहिँ अस्वीकार गर्यो होला। मैले त्यो अस्वीकार गर्दाखेरि मैले हार मानेको भए आजको यो विश्वव्यापी रूपमा चाहिँ लाइभ भइरहेको छ जुन टी एक्सन मलेसिया फेसबुक पेज, मैले यहाँबाट मित्रहरू। त्यस कारणले कहिले पनि हार नखानु होला अनि हरेस नखानु होला। त्यस कारणले तपाईँको हारभित्र नै तपाईँको जित छ, त्यो एकदमै ग्यारेन्टी छ भन्दै म अन्तिममा एउटा लिडरभित्र हुनुपर्ने एउटा क्वालिटीहरू, लिडरमा हुनुपर्ने एकदमै त्यो खालको चाहिँ एउटा अद्भुत क्षमताहरू के हो त भन्ने विषयमा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। यदि त्यो लिडरमा यो कुराहरू भएन भने एउटा सफल लिडरमा गनिँदैन। यो एकदमै 100% ट्रु हो। एउटा ब्याङ्क सञ्चालन गर्नको लागि पनि एउटा लिडरको आवश्यकता पर्छ र एउटा राष्ट्र चलाउनको लागि पनि एउटा लिडरको आवश्यकता पर्छ र एउटा कुनै पनि अर्गनाइजेसन एनजिओ चलाउनलाई पनि एउटा लिडरको आवश्यकता पर्छ भने तपाईँ हामीले अहिले गर्दै आइरहेको एउटा समय सापेक्ष एउटा बिजनेस एमएलएम टी एक्सनको एमएलएम सिस्टममा पनि एउटा लिडरको आवश्यकता पर्छ र त्यो लिडरभित्र हुनुपर्ने गुणहरू के हो त? नम्बर 1 उदाहरणीय बनेर देखाउनु पर्ने हुन्छ। नम्बर 1 यदि तपाईँ हामी टी एक्सनमा सफल लिडर बन्नु छ भने उदाहरणीय बनेर देखाउनु पर्ने। यानी कि म मेरो आफ्नो व्यक्तिगत तपाईँहरूलाई मेरो भोगाई, मेरो व्यक्तिगत मैले गरेको एउटा चाहिँ उदाहरणहरू म तपाईँलाई दिन चाहन्छु। त्यो उदाहरण नम्बर हो, म नेपालमा बसिरहँदाखेरि पनि इन्डिया र भुटान, ताकि मैले उहाँहरूलाई फेसबुकमा भन्दा मैले चिनेको छैन, मेरो मित्र पनि होइन, मलाई नजिकबाट पनि चिनिँदैन। त्यो उदाहरणको रूपमा मैले के गरेँ त, म एउटा लिडर भएको नाताले मेरो आफ्नो टिमलाई चाहिँ मैले एउटा त्यो खालको चाहिँ मैले सेवा सुविधाहरू दिनुपर्छ र त्यो टिमलाई मैले भोलिको दिनमा सफल बनाउनु पर्छ भनेर म नेपालदेखि भुटानसम्म टी एक्सनको बारेमा कुराहरू सेयरिङ गर्न जान्थेँ र सेयरिङ गर्ने सँगसँगै यो एउटा स्वास्थ्यसँग रिलेटेड भएको जति पनि टी एक्सनको प्रोडक्टहरू, कफी, आरजिजिएल होइन, स्क्रोलिना, यी आदि प्रोडक्टको बारेमा उहाँहरूलाई सेयरिङ गरेर त्यो प्रोडक्टहरू मैले चाहिँ दैनिक प्रत्येक महिना मैले पुर्याउन जाने गर्थेँ। त्यो नै हो एउटा उदाहरणीय। तपाईँले त्यो गर्न सक्छ कि सक्दैन? त्यो कुरा तपाईँले चाहिँ गर्न सक्ने तपाईँसँग हिम्मत छ कि छैन? त्यो चाहिँ तपाईँमा हुनुपर्ने आवश्यकता हुन्छ। यानी मैले पनि गर्दैछु र त्यो गरेको कारणले गर्दाखेरि नै आजको बसाइमा तपाईँहरूको माझमा यसरी लाइभमा बोल्ने मौका पाएको छु मित्रहरू। र दोस्रो कुरा छ उत्साहित है। उत्साहित भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईँले डिजाइन गरेको र टी एक्सन कम्पनीको जिउँदो भगवान डाक्टर दातो लिमले बनाएको जुन खालको एउटा भिजन र मिसन छ, त्यो भिजन र मिसन भनेको तपाईँ हाम्रो अन्तिम लक्ष्य भनेको क्राउन एम्बेसडर, चाहे त्यो मेम्बर होस् चाहे त्यो क्राउन एम्बेसडर होस्, त्यो मेम्बर नै त्यो क्राउन एम्बेसडर बन्ने हो र त्यो क्राउन एम्बेसडर बन्ने तपाईँमा उत्साहित हुन जरुरी छ र त्यो उत्साहित सँगसँगै तपाईँले गर्नुपर्ने कर्तव्यहरू तपाईँले निर्वाह गर्नुपर्ने छ। यानी कि मैले माथिको तपाईँहरूलाई बुदाहरूमा मैले अघि नै मैले तपाईँहरूलाई अवगत गराइसकेको छु। र तेस्रो नम्बरमा छ महत्त्वाकांक्षी।
है। कुनै पनि तपाईँ हामीले यात्रा गरिरहँदाखेरि तपाईँ हामीले महत्त्वाकांक्षी राख्न आवश्यक छ। त्यो महत्त्वाकांक्षी भनेको तपाईँको टिमबाट एकदमै पावरफुल, एकदमै अहिलेको भनौँ न क्वालिटी र अहिलेको टेक्नोलोजी र अहिलेको समय सान्दर्भिक र अहिलेको समय सापेक्ष चल्न सक्ने त्यो खालको चाहिँ एउटा लिडरहरू म जन्माउँछु। त्यो खालको चाहिँ लिडरहरूलाई म चाहिँ भनौँ न जन्माउन चाहन्छु र म क्राउन एम्बेसडर बन्छु। मेरो टिमभित्रको चाहिँ भनौँ न लिडर साथीहरूलाई म क्राउन एम्बेसडर बनाउँछु भन्ने एउटा महत्त्वाकांक्षी चाहिँ बोकेर तपाईँ हामीले यात्रा गर्नुपर्ने हुन्छ है। र त्यसपछि तपाईँको चौथो नम्बरमा छ सङ्कल्प। तपाईँ हामीले DXN को यात्रा गरिरहँदाखेरि र तपाईँ हामीले एउटा जीवन परिवर्तनको त्यो यात्रा गरिरहँदाखेरि एउटा सङ्कल्प लिएर मात्र यात्रा गरौँ मित्रहरू। र हिजोको दिनमा मैले कुनै पनि सङ्कल्प नलिएको कारणले प्रमोद तामाङ असफल भएको हो नि। गाउँ समाज ठाउँ दाजुभाइ होइन तमाम जति पनि सबैजनाको अगाडि म एउटा असफल व्यक्ति तुल्याउनुको कारण भनेको नै मसँग एउटा कुनै पनि सङ्कल्प नभएको कारणले हो। तर म आज तपाईँसँग ठोक्कको साथ भन्छु, म छातीमा हात राखेर भन्छु, मसँग सङ्कल्प पनि छ, महत्त्वाकांक्षी पनि छ, उदाहरणीय बनेर देखाउने त्यो खालको ताकत पनि छ मसँग। किनकि जिउँदो भगवान डाक्टर दातो लिम स्याउजिनले बनाउनु भएको भिजन र मिसनमा छु म। र त्यो डाक्टर दातो लिम स्याउजिनले बनाएको भिजन र मिसनमा मलाई त्यो यात्रामा मलाई डोर्याउनु हुने मेरो कर्मदाता हुनुहुन्छ। त्यस कारणले मसँग सङ्कल्प छ, म एक दिन त्यो लेभलमा म पुग्ने भनेर र पुग्न सक्छु भन्ने मसँग एउटा हिम्मत र ताकत मसँग छ भने त्यो ताकत र त्यो हिम्मत अनि त्यो सङ्कल्प तपाईँहरूले पनि लिएर तपाईँको टिममा त्यो सङ्कल्प तपाईँले दिनु होला। त्यो सङ्कल्पको कुरा हो। र उत्साह कुनै पनि काम गर्दाखेरि तपाईँ हामीमा उत्साह हुन जरुरी छ। मेरो मतलब यो होइन कि उत्साह भन्ने बित्तिकै विविध किसिमको त्यस्तो खालको चाहिँ भनौँ न चाहिँ आफ्नो लक्ष्यभन्दा बाहिर, आफ्नो उद्देश्यभन्दा बाहिर र आफ्नो यात्राभन्दा बाहिर रहेर उत्साहित हुन जरुरी, उत्साहित नहुनु होला। उत्साहित चाहिँ के हुनुहोस् भनेदेखि तपाईँले यात्रा गर्दाखेरि तपाईँले जतिखेर पनि देख्नुहोस् कि म क्राउन एम्बेसडर अर्थात् तपाईँको क्राउन एम्बेसडरसम्म तपाईँसँग त्यो खालको सोच्ने तपाईँमा ताकत अझै पनि मिलेको छैन भने क्राउन डायमन्ड त्यो खालको उत्साह तपाईँकोमा त्यो खालको चाहिँ एउटा चाहिँ जोस जागरका साथ तपाईँले अगाडि यात्रा बढ्नु होला, 100% सफल हुनेछ। त्यही उत्साहको कारणले गर्दाखेरि आज म DXN MLM कम्पनीको इन्टरनेसनल स्टार डायमन्ड भनेर चिनिन सफल भएको छ। र मेरो यात्रा यहाँसम्म होइन, मेरो यात्रा DXN को टप लेभल क्राउन एम्बेसडरसम्म हो। र एक दिन म बन्ने छु भनेर मैले एउटा कमिटमेन्ट गरेको छु र एक दिन बन्ने छु, चाहे ढिलो होस् या चाहे चाँडो होस्, तर 100% बन्ने छ। किनभने सङ्कल्प लिएर मैले काम गरेको छु, लक्ष्य लिएर काम गरेको छु, महत्त्वाकांक्षी बोकेर मैले काम गरेको छु मित्रहरू। त्यस कारणले अन्तिममा छ एउटा लिडरमा हुनुपर्ने क्वालिटी, तयारी हुनुहोस् सिक्न र सिकाउनको लागि। तपाईसँग भएको त्यो सफलताको एउटा चाहिँ सूत्रहरू तपाईँको टिममा दिनको लागि तपाईँ तयारी हुनुहोस्। तपाईसँग सफलताको एउटा त्यो सूत्रहरू सिकाउनको लागि तपाईँ तयारी हुनुहोस्। मैले यो कुरा किन भनिरहेको छ भने कुनै पनि क्षेत्रमा ब्याङ्कको म्यानेजर सफल भयो, उहाँले चाहिँ एकदमै भनौँ न फाइनेन्सियल रूपमा फ्रिडम, उहाँ चाहिँ भनौँ न जागिरको स्वतन्त्रता भने आदि सम्पूर्ण चिजमा उहाँहरू चाहिँ स्वतन्त्र भइरहेको छ भने उहाँले त्यो सफलताको सूत्र तपाईँ हामीलाई दिँदैन मित्रहरू। एउटै मात्रै ठाउँ हो, त्यो हो DXN MLM भित्र सफल हुने सूत्र दिने लिडरहरू हुन्छ। यानि कि मेरो एउटा कर्मदाता एजुकेटिभ डबल डायमन्ड दीर्घलाल दोङ सर हुनुहुन्छ। उहाँ जसरी सफल हुनुभएको थियो त्यसरी नै म सफल हुनको लागि मलाई आजसम्म यात्रामा एकदमै टेक केयर गरेर मलाई हिँडाउनु भएको छ। प्रत्यक्ष रूपमा मैले भेटेको छैन, अहिले यहाँ हामीसँगै बसाइमा हुनुहुन्छ। मेरो हृदय आत्मादेखि नै सम्मान र सम्झिन चाहन्छु ट्रिपल डायमन्ड रामकृष्ण आहिर। प्रत्यक्ष रूपमा नभेटे पनि उहाँले अप्रत्यक्ष रूपमा धेरैभन्दा धेरै मलाई सहयोग गर्नुभएको छ। हेर्नुहोस् मित्रहरू, यसरी चाहिँ सफल हुने सूत्रहरू DXN MLM भित्रको लिडरहरूले दिने गर्छ।
र दोस्रो कुरा, जहाँ कि मलाई अहिले यो यात्रासम्म मलाई एउटा सफल हुनको लागि, बनाउनको लागि, हिम्मत जुडाउनको लागि हिम्मत दिनुहुने मैले एकदमै अन्तिममा सम्झिनै पर्छ, उहाँ हुनुहुन्छ एजुकेटिभ सिनियर स्टार डायमन्ड जीवन कौच सर। विगत लामो समयदेखि उहाँले चाहिँ क्लिनिक सञ्चालन गर्दै आउनु भएको छ र क्लिनिक सञ्चालन सँगसँगै उहाँ डिएक्सनको यात्रामा धेरै नै फड्को मारिसक्नु भएको छ भने उहाँले मलाई धेरै सपोर्ट, साथ र एउटा हौसला दिनुभएको छ भने मित्रहरू, तपाईहरू सफल हुनको लागि र तपाईहरूले जीवनमा मैले जति पनि माथि तपाईहरूलाई जति पनि मैले कुराहरू सेयरिङ गरेको थियो ती विषयवस्तुमा तपाईहरूले चाहिँ प्राप्त गर्न चाहनुहुन्छ भने आउनुहोस्, तपाईँ हामी मिलेर यात्रा गरौँ र यो डिएक्सनको यात्रामा तपाईँलाई सफल हुने सूत्रहरू दिने भनेको डिएक्सनको लिडरबाट तपाईँहरूले 100% पाउनुहुनेछ। यानि मैले पाएको छु र मैले पाएको कारणले आज म विश्वभरि यसरी फैलिएर विश्वभरिबाट चाहिँ यसरी चाहिँ डिएक्सनको पेजको लाइभबाट मैले बोल्ने मौका पाएको छु। यस कारणले मित्रहरू, यति भन्दै म तपाईँहरू माझबाट म ओजेल हुन चाहन्छु र ओजेल हुनुभन्दा अगाडि म अन्तिममा के भन्न चाहन्छु भने आजको यो बसाइमा र आजको यो बसाइबाट मैले तपाईँलाई सेयरिङ गरिरहँदाखेरि धेरै थोरै मैले तिता मिठा कुराहरू गरेँ होला र यो मेरो अनुभवको कुराहरू हो र मैले भोगेको अनुभवको कुराहरू मैले तपाईँहरूलाई सेयरिङ गरिरहेको छु र यो अनुभवको कुराहरूलाई तपाईँहरूले कसरी तपाईँहरूले लिनुहुन्छ यो तपाईँहरूमा भर पर्नेछ र पक्का पनि मलाई लाग्छ तपाईँहरू चाहिँ असफल हुनुहुन्छ भने तपाईँहरूलाई सफल हुनको लागि एउटा सानो एउटा चाहिँ खुड्किला तपाईँहरूलाई यो मेरो बसाइबाट पाउनेछ भनेर आशा गर्दछु र आजको यो बसाइमा र आजको यो बसाइलाई चाहिँ यसरी चाहिँ म्यानेजमेन्ट गरिदिनु हुने फेरि पनि मैले सम्झिनै पर्छ मलेसियाको चाहिँ भनौँ न डिएक्सन हेडक्वार्टरको चाहिँ डिएक्सन कम्पनीको सिनियर म्यानेजर जाक्री सरलाई मैले एकदमै रेस्पेक्ट गर्नुपर्छ। उहाँको चाहिँ म्यानेजमेन्टबाट आज म यसरी विश्वभरि बसिएका नेपालीहरूको माझमा र तमाम लिडरहरूको माझमा मेरो यो भनाइहरूलाई चाहिँ उहाँहरूको माझमा पुर्याउनु हुने उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सँगसँगै आजको यो समयलाई र आजको यो दिनलाई र आजको यो बसाइलाई चाहिँ यो समयको चाहिँ एउटा महत्त्वपूर्ण तरिकाले मिलाउनु हुने मेरो एकदमै चाहिँ भनौँ न अग्रज मोनिटर ट्रिपल डायमन्ड रामकृष्ण आहिर सरलाई पनि चाहिँ मैले एकदमै मेरो मन तनबाट चाहिँ कृतज्ञता चाहिँ अर्पण गर्दै म अहिलेको बसाइबाट छुटिन चाहन्छु। धन्यवाद। गुड मर्निङ डिएक्सन। थ्याङ्क यू सो मच। रामकृष्ण सर, तपाईँको म्युट भएको छ सर।